प्रस्तुत छ 2078 साल ज्येष्ठ महिनाको 21 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुंद मृणालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। म पण्डित ज्योतिषी टिका पौडेल आज पनि हजुरहरु समक्षमा आजको राशिफलको नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा श्री लक्ष्मी माताको कृपा सबैमाथि रहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपा रहोस्, सबैको दिन मंगलमय बनोस्, यही कामना यही प्रार्थना हामी गरिरहेका छौं र भगवान श्री पशुपतिनाथसँग पनि यही कामना गर्दछौं। विक्रम सम्वत 2078 साल ज्येष्ठ महिनाको 21 गते शुक्रबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईशाभेषण 2021 जुन महिनाको 4 तारिक रहेको छ आज। राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वछलागा नवमी तिथि आज बिहानको 5:51 त्यस पछाडि दशमी तिथि। उत्तर भाद्रपदा नक्षत्र आज रात्रिको 11:52 त्यस पछाडि रेवती। प्रीति योग आज बिहानको 6:12 त्यस पछाडि आयुष्मान योग। गरकरण आज बिहानको 5:51 त्यस पछाडि बढिजकरण। मीन राशिमा चन्द्रमा श्री सूर्य वृष राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा ध्वज योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा पूर्व रहने देखिन्छ। आज जन्मिएका बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:10 सूर्यास्त बेलुकाको 6:55 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बेलुकाको 6:13 देखि उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:20 देखि मध्याह्नको 12:03 काल आग्नेय दिशामा रहनेछ भने यमघण्टा अपराह्नको 3:30 देखि बेलुकाको 5:13 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोशान्तिका लागि थोरै जौ खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्लाभामृत बेला बिहानको 5:10 देखि बिहानको 10:20 शुभ बेला मध्याह्नको 12:03 देखि दिउँसोको 1:46 अभिजित मुहुर्त पूर्वाह्नको 11:36 देखि मध्याह्नको 12:31 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। मीन राशिमा चन्द्रमा आज रहने देखिन्छ। चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा सूर्य, बुध र राहु। चन्द्रमादेखि चतुर्थ भावमा मिथुन राशिमा शुक्र। चन्द्रमादेखि 5औं भावमा कर्कट राशिमा मंगल। चन्द्रमादेखि 9औं भावमा वृश्चिक राशिमा केतु। चन्द्रमादेखि 11औं भावमा मकर राशिमा शनि। चन्द्रमादेखि 12औं भावमा कुम्भ राशिमा बृहस्पति रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आज आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा होसियारीका साथ काम लिनुपर्ने, काम गर्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। आज झट छिटो अरूको विश्वास गरिहाल्दा पनि आफूलाई पूर्ण फाइदा नहोला। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पनि 12औं भावमा रहिरहेको अवस्था हो। सामान्य तपाईहरुको मन आत्तिन सक्ने सम्भावना देखिएको छ। आज वैदेशिक क्षेत्रमा व्यक्तिहरूले भने राम्रो लाभ लिन सक्ने दिन पनि हो। हुन त आफूले गरेका काम धन्दा आदिबाट तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने पनि दिन हो भने आज हरदम सचेत र सतर्क भने रहनै पर्ने दिन देखिएको छ। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा विशेष होस पुर्याउनु पर्छ। चोटपटक आदिबाट बच्नु पर्छ भन्ने खालको दिन आजको दिनमा तपाईहरुका लागि हो भने आज शत्रु र प्रतिस्पर्धीहरूको केही चलखेल बन्न सक्ने सम्भावना पनि रहनेछ। तर पनि साथीभाइ आदिले आफूलाई साथ दिन सक्छन्, सहयोग गर्न सक्छन् भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा आफूले भन्दा अरूले भनेका कामहरूमा खट्नुपर्ने अवस्था आउन सक्छ भने कुनै पनि नजानेका क्षेत्रहरूमा अथवा नजानेका कामहरूमा बल जबरजस्ती अगाडि नबढेको राम्रो हुनेछ। आज बढी महत्त्वाकांक्षी योजनाहरू अगाडि बढाउन खोज्दा आफूले नोक्सान बिहोर्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। अनावश्यक ठाउँमा खर्चको मात्रामा वृद्धि नहोला भन्न सकिन्न, तर अन्य ग्रहको प्रभाव पनि केही सकारात्मक देखिएको छ। त्यसैले आँट, हिम्मत र पराक्रम भने तपाईहरुमा केही हदसम्म बन्न सक्ने सम्भावना देखिएको छ। आज श्रमिक वर्ग आदिले भने सामान्य श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन हो। आज मिथ्या आरोप प्रत्यारोपहरू पनि लाग्न सक्छ कि भन्ने खालको दिन भएका कारणले गर्दा तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ भने थोरै सचेत रहेर आफ्नो काममा खट्नुपर्ने दिन देखिएको छ। अरूको सेवा गरौं भन्दा पनि आफूले जस नपाए
पाइन सक्छ। आजको दिनमा आज तपाईहरूले गृहिणी वर्ग आदिले अलिकति ज्यादा व्यस्त रहनुपर्ने दिन पनि देखिएको छ। धार्मिक क्षेत्रमा आफ्नो रुचि ज्यादा बढ्न सक्ने दिन पनि हो तपाईहरूका लागि भने आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले राम्रो लाभ लिनका लागि निकै मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। आफूले सोचे जस्तो थोरै हुँदैन कि भन्ने खालको दिन तपाईहरूका लागि हो। प्रेमी प्रेमिकाले पनि आज अलिकति ज्यादा सचेत रहनुपर्छ भन्ने खालको दिन देखिएको छ। हुन त आज तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने केही हदसम्म अशुभतामा कमी भएर जान्छ र शुभतामा वृद्धि भएर जान्छ। हुन सक्ने सम्भावित समस्याहरूबाट बच्न सकिन्छ। आज स्वास्थ्यमा अलिकति ज्यादा ध्यान दिनुपर्ने दिन पनि हो भने कुनै पनि काम गरिरहँदा उत्तर दिशातिर फर्किएर काम गर्नुहोला। यो भए आजको दिनमा तपाईहरूलाई अधिक शुभ हुन सक्ने सम्भावना रहनेछ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रंग सेतो रंग। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि। इष्ट देवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। टोरस वृष राशि। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा आजको समय तपाईहरुका लागि सामान्य अनुकूल देखिएको छ। कार्य लगनशीलता केही बढ्न सक्ने सम्भावना देखिएको छ। कुनै पनि काममा व्यस्त रहिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले कुनै पनि नयाँ कार्यहरू गर्ने सोचमा अगाडि बढ्दै हुनुहुन्छ भने थोरै त्यसमा चाहिँ होस पुर्याउनु पर्ने दिन पनि हो। बिल्कुल आफूले जान्दै नजानेका काममा अगाडि बढ्नु भन्दा अरूलाई चाहिँ जानेका व्यक्तिहरूलाई अगाडि बढाउने प्रयत्न गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा केही जिम्मेवारी हात पार्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। हुन त आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। लाभ स्थाने विविध लाभ भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने दिन हो भने आज आफूले अलिकति ज्यादा परोपकारजन्य क्रियाकलापहरूमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ र तपाईहरूले चाहिँ गरिब दीन दुखी असहाय आदिलाई केही सहयोग गर्न सक्ने सम्भावना रहन्छ। यसरी अगाडि बढे तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना पनि रहनेछ र आज मंगलमय कृत्य सम्पादन गर्ने समय हो। यो सोच तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको छ। आज अलिकति आफूले तीर्थ व्रतका लागि पनि केही अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूले गरेको कामको धेरैले तारिफ गर्न सक्ने दिन पनि हो। आजको दिनमा घरिघरि तपाईहरूको मन विचलित होला, अलिकति ज्यादा बेलुकाको समयमा टेन्सन बढ्ला, यो अलग कुरा भयो। तर दिनभरिको समयमा आफूले चाहिँ अलिकति कीर्तिमानी काम सम्पादन गर्न सक्ने सम्भावना पनि देखिएको छ। प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि रहेको छ भने आज घर गृहस्थीमा केही समस्याहरू देखा परिहाले तापनि ती समस्याहरूलाई तुरुन्त हल गर्न तपाईहरू सक्षम बन्न सक्ने सम्भावना रहेको छ। तपाईहरूप्रति नकारात्मक सोच्ने दुर्जनहरूले बाटो तताउन सक्ने दिन हो। आजको दिनमा सहयोगीहरूले सहयोगका हात अगाडि बढाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरू छात्र छात्रा आदिले पढाइ लेखाइमा केही प्रगति गर्न सक्ने सम्भावना रहनेछ। यदि तपाईहरू पठन पाठनमा अगाडि बढ्दै हुनुहुन्छ भने आज तपाईहरूले विश्वासको भरमा काम गर्न सक्ने दिन पनि देखिएको छ। बौद्धिक व्यक्तित्वहरूबाट आफूलाई केही सहानुभूति मिल्न सक्छ। सामान्य बन्द व्यापार आदिमा खट्ने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले नीलो रङको ज्यादा प्रयोग गर्नु भए लाभ उठाउन सक्नुहुन्छ भन्ने खालको दिन हो र आफूलाई पनि राम्रो हुँदै जान्छ। स्वास्थ्य पनि तपाईहरुका लागि पूर्ण खराब नहोला, यसरी अगाडि बढे चाहिँ आजको दिनमा पश्चिम दिशातिर फर्किएर काम गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। खेलकुद क्षेत्र सञ्चार क्षेत्र पनि तपाईहरुका लागि उत्कृष्ट मान्न सकिन्छ। राजनीतिक क्षेत्र वैदेशिक क्षेत्र पनि राम्रो हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रंग नीलो रंग रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आफूले दैनिक काम धन्दा आदिमा खटिरहने व्यक्तिहरूमा कार्य व्यस्तता बढ्न सक्ने दिन आजको दिन रहेको छ। आज आस मारेका कामहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ भने आस मारेको फल पनि पुनः प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था पनि हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। गोप्य रहस्य पत्ता लगाउन सक्ने दिन तपाईहरूका लागि हो भने समय सामान्य अनुकूल भएका कारणले गर्दा आफूले अलिकति ज्यादा मेहनत गर्ने प्रयत्न पनि गर्नुपर्ने हुन्छ। उद्योग र बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावना रहनेछ। उसो त तरल पदार्थको बन्द व्यापार हो अथवा कृषिजन्य बन्द व्यापार आदि हो भने तपाईहरूलाई राम्रो हुन्छ। अन्य क्षेत्रमा भने अलिकति आफूले ज्यादा दुखी हुनुपर्ने अवस्था पनि आउन सक्छ। आज कुनै पनि प्रतिस्पर्धामा आफूले हार खान पर्दैन। प्रतिस्पर्धीहरू परास्त हुन सक्ने सम्भावना रहनेछ भने आज साथी सङ्गी आदिले पनि तपाईहरूलाई राम्रो साथ दिन सक्ने सम्भावना रहनेछ। काममा सोचे जस्तै सफलता मिल्न सक्छ। तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने श्रमिक वर्ग आदिले श्रम गरिराख्नु भएको छ भने तपाईहरूका चाहिँ केही न केही दुखाइ पिराइहरू पनि कम्ती हुन सक्छ। शरीर अलिकति ज्यादा घलेको थियो भने पनि तपाईहरूले आराम गर्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले कुनै पनि नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य चाहिँ राम्रो दिन हो। सानो प्रयत्नले ठुलो फाइदा मिल्न सक्ने सम्भावना रहनेछ। हुन त नयाँ काममा अगाडि बढ्दै गर्दा अलिकति घर परिवारका सदस्यहरूको पनि आफूले मान राखेर अगाडि बढ्नुपर्छ है भन्ने खालको दिन चाहिँ देखिएको छ। आर्थिक क्षेत्रदेखि बाहेक अन्य क्षेत्र तपाईहरूका लागि पूर्ण डामाडोल हुँदैन, राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। सहज र सरल विधिबाट कार्य सम्पादन हुन सक्ने दिन हजुरहरूका लागि रहेको छ। उसो त आज तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, तपाईहरू वैदेशिक रोजगारीका सिलसिलामा हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। अलिकति ज्यादा तपाईहरूमा डर र त्रास रहला, यो अलग कुरा भयो, तर पनि तुरुन्त आफू चाहिँ प्रसन्न रहन सकिन्छ, विभिन्न समस्याहरूलाई हल गर्न सकिन्छ भन्ने खालको दिन हो। आज आएको केही हिस्सा मनोरञ्जन आदिमा आफूले लगाउनु पर्ने अवस्थाहरू आउन सक्छ। व्यापारी वर्ग आदिका लागि उधारो प्रस्ताव आउन सक्ने सम्भावना देखिन्छ। छिटो विश्वास गर्नु पनि आफ्ना लागि हानिदायक हुन सक्छ। आजको दिनमा धुवाँसे रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूका अशुभताहरूमा कमी भएर जान्छ र आफूलाई केही हदसम्म राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु तपाईँहरूका लागि विशेष राम्रो हुनेछ। आज प्रेमी प्रेमिकाले आज पूर्ण आफू असन्तुष्ट रहनुपर्छ भन्ने खालको दिन होइन। आजको दिनमा तपाईँहरू छात्र छात्रा आदिलाई पनि राम्रो हो। खेलकुद क्षेत्र पनि ठिक छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ धुवाँसे रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। क्यान्सर कर्कट राशि। आजको दिन आजको समय कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा समय तपाईँहरूका लागि चाहिँ केही सुधारोन्मुख मान्न सकिन्छ। बिल्कुल सुधार भइहालेको पनि होइन, तर तपाईँहरूका चाहिँ बिहानको समयमा अलिकति ज्यादा समस्याहरू थिए कुनै पनि कार्यक्षेत्र आदिमा भने ती समस्याहरूलाई दिन ढल्किँदै जाँदा सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईँहरूका लागि देखिएको छ र अलिकति ज्यादा आफू लगनशील बन्नुपर्ने अवस्था पनि आउन सक्छ। कोही पनि व्यक्तिहरूसँग बोल्दाखेरि आज आफूले छिटो नबोल्नु होला, सोचेर अलिकति ढिलो बोल्ने प्रयत्न गर्नु भए तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। हुन त आफ्नो हेलचक्राइले गर्दा कतै दण्ड अथवा जरिमानामा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप भयम भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। कृष्ण पक्षको चन्द्रमा छ। सामान्य तपाईँहरूका चाहिँ अलिकति विचारहरू परिवर्तन भइरहन सक्छ। एउटा काम गर्छु भनेर आफू अगाडि बढिन्छ, फेरि साथीभाइ आदिको लैलैमा आफू लाग्न सकिन्छ कि अरूको कुरा ज्यादा आफूले सुनिन्छ कि भन्ने खालको दिन तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा धार्मिक क्षेत्रमा ज्यादा अभिरुचि तपाईँहरूको बन्न सक्ने दिन पनि हो भने परोपकारजन्य क्रियाकलापमा समय व्यतीत हुन सक्ने सम्भावना रहनेछ। माङ्गलिक कार्य सम्पन्न गर्नका लागि आफूले केही खर्च वर्च आदि चाहिँ गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईँहरूले
फजुल यात्रा फजुल खर्च आदिबाट चाहिँ जोगिनु पर्ने दिन पनि रहेको छ। स्वास्थ्यमा बिल्कुल ध्यान दिनुपर्ने दिन हो। आज गरेका कामको सर्वत्र तपाईँहरूको आलोचना त नहोला, कहीँ कहीँ त आफूलाई राम्रो होला, तर अधिकतर तपाईँहरूलाई फसाउन खोज्ने व्यक्तिहरू चाहिँ सक्रिय हुन सक्छन्। त्यस कारणले गर्दा आफूले निकै सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि हो। मनमा निराशा र वैराग्यका बादल मडारिन सक्ने सम्भावना पनि देखिएको छ। अलिकति बेलुकाको समयमा घर परिवारका सदस्यहरूसँग बस्नेहरूले यसमा विचार पुर्याउनु पर्छ र कम्ती बोल्ने, आज अरूलाई चाहिँ अर्थी उपदेश दिइरहँदाखेरि पनि आफू चाहिँ नराम्रो हुन सक्ने सम्भावना भएका कारणले गर्दा पनि सचेत रहनुपर्छ। आत्मविश्वास र हिम्मतका साथमा अगाडि बढ्नुपर्छ, शुभ सोचेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। आज बाह्य कुरामा बढी ध्यान दिनु राम्रो हुँदैन। आजको दिनमा तपाईँहरूले राजनीतिक हतियार प्रयोग गरेर काम गर्ने सपना नदेखेकै राम्रो हुनेछ। पठन पाठन आदिको क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय सामान्य राम्रो हो। तपाईँहरूले चाहिँ प्रगति गर्न सक्ने दिन पनि हो भने पारिवारिक समस्यालाई तपाईँहरूले केही न केही हटाउन सक्नुहुन्छ कि थोरै तपाईँहरूले बेलुकाको समयमा चाहिँ भन्ने खालको दिन पनि देखिएको छ। विभिन्न समस्या आए पनि नआत्तिनु होला। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नु भए तपाईँहरूका चाहिँ अशुभतामा कमी भएर जान्छ र शुभतामा वृद्धि हुँदै जान्छ। पूर्व दिशातिर फर्किएर काम गर्नु तपाईँहरूका लागि विशेष राम्रो हुनेछ। आजको दिनमा गृहिणी वर्ग आदिका लागि सामान्य मात्र राम्रो दिन हो। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा सचेत रहनुपर्ने दिन देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता कुल देवता, कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। लियो सिंह राशि। जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मनमा कता कता निराशा र डर उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। तैपनि आज प्रतिष्ठा र मान सम्मानमा भने केही वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। ज्यादा आफूले आत्तिन हुँदैन। आजको दिनमा मन दह्रो बनाउनु पर्ने दिन तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूको आफ्नो राशिबाट 8औं भावमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। आजको दिनमा परिवारजनसँग आत्मीयता बढ्न सक्ने सम्भावना कमै मात्र देखिन्छ। तपाईँहरूमा छिटो विवाद पर्न सक्ने सम्भावना रहेको छ। घर परिवारका सदस्यहरूसँगै घुलमिल भइराख्नु भएको छ भने आजको दिनमा निकै सचेत र सतर्क रहनुपर्ने दिन पनि हो। आज तपाईँहरू सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूले सामान्य लाभ लिन सक्ने दिन पनि हो। तर आफूले गरेका प्रगतिमा अरूले ईर्ष्या गर्न सक्छन्, डाहा गर्न सक्छन्, आफ्नो कुरा काट्न सक्छन्। तपाईँहरूले ज्यादा वास्ता नगर्नुहोला। आज प्रेम र मित्रताको बन्धन कसिन थोरै गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ। प्रयत्न गर्नुपर्छ। प्रयत्न गर्दा दैनिक गरेका काम धन्दा आदिबाट त सामान्य लाभ मिल्ला, तर तपाईँहरूको खर्चमा पनि केही न केही वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। इच्छा शक्ति तपाईँहरूमा ज्यादा बढ्न सक्छ। रचनात्मक कार्यहरू शुभारम्भ गर्न आजका लागि अलिकति उचित दिन होइन। तपाईँहरूले कुनै पनि नयाँ कामको थालनी गर्न चाहँदै हुनुहुन्छ, नयाँ व्यक्तिहरूसँग व्यवहार गर्दै हुनुहुन्छ, धेरै ठुला ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने आफूलाई भोलिका दिनमा गर्न नराम्रो होला। आजको कारोबारले यसमा सचेत रहनुहोला। आजको दिनमा तपाईँहरू व्यापारी वर्ग हुनुहुन्छ भने निकै आफूले चाहिँ कन्ट्रोल गर्नुपर्छ आफ्नो मनलाई। अलिकति ज्यादा आफूमा पीडा उत्पन्न हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईँहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि खासै खराब दिन त होइन, तर तपाईँहरूले पनि चोटपटक आदिबाट बस्नुपर्ने दिन देखिएको छ। औजार आदिको प्रयोग गर्दै हुनुहुन्छ, मेसिनरी औजार आदिको अथवा कलपुर्जा आदिको प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँहरूले निकै सचेत भएर काम गर्नुपर्छ भन्ने खालको दिन हो। आजको दिनमा शरीरमा सामान्य रोग व्याधिको प्रकोप नबढ्ला भन्न पनि सकिन्न। त्यसैले आज रोग व्याधिको प्रकोप कम होस् भन्नका लागि खानपान रहन सहनमा आफूले विचार पुर्याउनु पर्ने दिन देखिएको छ। आजको दिनमा प्रेमी प्रेमिकाले अलिकति एक अर्कालाई विश्वास गर्न सक्नुहुन्न कि भन्ने खालको दिन पनि देखिएको छ। गलत विचारको शिकार भइएला, यसमा सचेत रहनुपर्छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नु भए अशुभतामा कमी भएर जान्छ र शुभतामा केही वृद्धि हुन्छ। आफूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ, तर सेतो रङको चाहिँ प्रयोग गर्नुपर्छ। उत्तर दिशातिर फर्किएर
दिएर तपाईहरुले काम गर्दै हुनुहुन्छ भने अझ आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। छात्र छात्रा आदिले आफूले गरेको मेहनतको फल कम प्राप्त भएको महसुस गर्न सक्ने दिन हो। आजको दिनमा खेलकुद क्षेत्रमा पनि सोचे जस्तो नहोला। शुभ अंक 8 अंक, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रंग सेतो रंग रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। वर्गो कन्या राशि। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तर्क बहस आदिमा आफू विजयी हुन सक्ने सम्भावना देखिएको छ र विवादित विषयहरूलाई पनि आफूले तुरुन्त हल गर्न सक्नुहुनेछ। विभिन्न समस्याहरूलाई हल गर्न आफू कसिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पनि 7औं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट पनि तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आशा गरे अनुरूप सहयोगीहरूले सामान्य आफूलाई साथ दिन सक्छन् भन्ने खालको दिन हो। आज तपाईहरुले अरूको सम्मान चाहिँ अवश्य पनि दिनै पर्ने हुन्छ। गरेको प्रयासमा सफलता मिल्न सक्छ भन्ने खालको दिन हो। घरिघरि बेलुकाको समयमा चाहिँ आफ्नो मनमा ज्यादा कुराहरू खेल्न सक्ला। अलिकति आफूलाई चाहिँ भित्रैबाट उकुस मुकुस भएर चाहिँ आउन सक्ने सम्भावनाहरू पनि देखिएको छ। आज शुभचिन्तकहरूको सुझावलाई पालना गरे तपाईहरुलाई राम्रो हुन सक्छ, खुसी मिल्न सक्छ, उमङ्गको वातावरण बन्नेछ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। सुखद समाचारले अझ उत्साह तपाईहरुलाई बढाउन सक्ने सम्भावना पनि रहेको छ। बन्द व्यापार पेशा व्यवसाय आदिको क्षेत्र सामान्य तपाईहरुका लागि सकारात्मक देखिएको छ। आजको दिनमा अलिकति बिहानको समयमा तपाईहरुले जोड तोडले खट्ने प्रयत्न गरे तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको दिन हो भने दाम्पत्य जीवन पनि सामान्य सुख तथा समृद्ध बन्न सक्ने सम्भावना देखिएको छ। आजबाट अलिकति केही न केही मन खुसी हुन्छ कि तपाईहरु व्यवसायी वर्गहरू हुनुहुन्छ भने भन्ने खालको दिन पनि तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले ज्यादा हेलचक नै चाहिँ गर्नु हुँदैन। कुनै पनि कार्यहरूमा अगाडि बढ्दा तपाईहरुले कतै यात्राहरूमा इमर्जेन्सी निस्कँदै हुनुहुन्छ भने पनि थोरै सचेत चाहिँ रहनै पर्ने देखिएको छ। आज तपाईहरु प्रभाव क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ र तपाईहरुले चाहिँ आफूले मेहनत गर्दै हुनुहुन्छ भने मेहनतको फल पनि प्राप्त गर्न सक्नुहुन्छ भने घर परिवारका सदस्यहरूबाट पनि आफूले केही न केही लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुले ज्यादा गुलाबी रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा राम्रो हुन्छ, यानी कि अशुभता हटेर जान्छ र तपाईहरुलाई शुभतामा वृद्धि हुन्छ। र पश्चिम दिशातिरबाट आफूले काम गर्ने, त्यता फर्किएर काम गर्ने प्रयत्न गरे तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। गृहिणी वर्ग आदिका लागि दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा सर सफाई आदिमा आफूले ज्यादा ध्यान दिन सक्नुहुनेछ र घर परिवारका सदस्यहरूबाट पनि आफूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ भने छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आजको दिनमा केही न केही खुसी हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरु रमाउन सक्नुहुनेछ र आजको दिनमा तपाईहरु चाहिँ अलिकति ज्यादा कर्मचारी वर्ग हुनुहुन्छ भने मेहनत गर्नुपर्ने हुन्छ कि तपाईहरुले भन्ने खालको दिन देखिएको छ। तपाईहरुले आजको दिनमा अलिकति केही ठेकेदार काम गर्ने व्यक्तिहरूले पनि थोरै खुसी चाहिँ रहन सक्नुहुन्छ। शुभ अंक 7 अंक, राशि स्वामी सदैव बुध ग्रह, शुभ रंग गुलाबी रंग, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। लिब्रा तुला राशि। जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन विचार गर्दा आजको दिनमा भविष्यका लागि आफूले जग बसाउने मौका प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज तत्काल ठुलो फाइदा नउठे पनि, यानी कि ठुलो फाइदा आफूलाई नभए तापनि सानातिना लाभका लागि भए पनि आफूले मेहनत गर्नुपर्ने दिन देखिएको छ। अलिकति बिहानको समयमा आफ्ना कार्यक्षेत्रमा तपाईहरुले लगनशील हुने प्रयत्न गरे राम्रो हुन्छ भन्ने खालको दिन पनि हो।
हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पनि 6औं भावमा रहिरहेको अवस्था छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। पैतृक धन सम्पत्ति आदिको उपयोगबाट तपाईहरुलाई राम्रो हुन सक्छ अथवा पैतृक धन सम्पत्ति आदिको उपयोग गरिरहने व्यक्तिहरुका लागि राम्रो हुन सक्छ भन्ने खालको दिन हो। आज तपाईहरुले पठन पाठनमा रहने व्यक्तिहरुले चाहिँ आफूले नजानेका केही कुराहरू कसैबाट सिक्न सक्ने सम्भावना रहन्छ। साथीभाइ इष्टमित्र आदिबाट पनि नयाँ ज्ञान आफूले लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। बन्द व्यापार आदिको स्थिति सामान्य तपाईहरुका लागि रहनेछ। आज श्रमिक वर्ग आदिका लागि भने खराब दिन होइन। आजको दिनमा तपाईहरुले चाहिँ प्रवासी जीवन व्यतीत गरिराख्नु भएको छ भने अलिकति कठिन मेहनत गर्नुपर्ने, कडा मेहनत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। अरूको चित्त बुझाउनका लागि आफूले ज्यादा मेहनत गर्नु पर्ला। आज सहजता त पूर्ण देखिँदैन, प्रतिस्पर्धा गर्नु पर्ला कुनै पनि कामहरुमा, तर पनि आफू अगाडि बढ्न सकिन्छ। शत्रु पक्ष कमजोर रहन्छन् भन्ने खालको दिन पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरु खेलाडी वर्ग हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तपाईहरुले चाहिँ राम्रै उपलब्धिहरू हासिल गर्दाखेरि प्रसन्न रहन सक्ने दिन पनि हो, तर हेलचक्रै पनि ज्यादा गर्नु हुँदैन। आजको दिनमा अलिकति बल भन्दा बुद्धिको उपयोग गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। र तपाईहरु चाहिँ ठेकेदार काम गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा अलिकति ज्यादा सचेत रहनुपर्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि समय राम्रो हो। तपाईहरुले आफ्ना योजनाहरूलाई अगाडि बढाउने प्रयत्न गरे राम्रो हुनेछ। तपाईहरुका पनि केही न केही राजनीतिक क्षेत्रमा चाहिँ आलोचना गर्ने व्यक्तिहरु कमी हुन सक्ने सम्भावना रहेको छ। आज अरूलाई ज्यादा सहयोग गर्नुपर्ने दिन पनि देखिएको छ। खास गरी सेतो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरुलाई राम्रो हुँदै जान सक्छ। आजको दिनमा पनि यही रङको प्रयोग गर्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि हो। आजको दिनमा तपाईहरुले अलिकति विपरीत लिङ्गी आदिका समस्याहरूलाई हल गरिदिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेषतः तपाईहरु चाहिँ जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। तपाईहरुले एक अर्कालाई चाहिँ बुझ्न सक्नुहुन्छ, खुसी तपाईहरुले चाहिँ महसुस गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा विशेषतः तपाईहरुले अलिकति ज्यादा कर्मचारी वर्ग आदिले मेहनत गर्नुपर्ने दिन पनि हो भने तपाईहरु गृहिणी वर्ग आदिले ज्यादा मेहनत गर्नुपर्छ, तर तपाईहरुलाई खुसी मिल्छ। घर परिवारका सदस्यहरुसँगै आफूले रमाउन सक्नुहुनेछ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ राशि। इष्ट देवता भगवान शिवजी। कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा पुराना समस्याहरूलाई निराकरण गरी अगाडि बढ्न कसैले प्रेरणा तपाईहरुलाई दिन सक्ने दिन आजको दिनमा देखिएको छ। हुन त तपाईहरुलाई अलिकति चित्त नबुझ्न पनि सक्छ। आज कसैले गरेका काम धन्दा आदिलाई देखेर तपाईहरुले चाहिँ अरूलाई अलिकति ज्यादा अर्थी उपदेश दिइरहँदाखेरि पनि थोरै विचार पुर्याउनु पर्ने दिन चाहिँ देखिएको छ। आफूले जवाफ पाइन सक्ने दिन हो आजको दिनमा। आज सन्तति र भाइ बहिनीका समस्याहरूलाई आफूले हल गरिदिनु पर्ने अथवा उनीहरूका समस्यामा चाहिँ आफू ज्यादा केन्द्रित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। उसो त तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पनि 5औं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य नाशः भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा आज सन्तति र भाइ बहिनीका समस्याहरूलाई हल गरिरहँदाखेरि पनि केही न केही आफ्नो महत्त्वपूर्ण समयहरू आफूले दिनुपर्ने अथवा धन खर्चहरू हुन सक्ने सम्भावना पनि देखिएको छ। सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूले पनि जस पाउन अलिकति गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ। हुन त तपाईहरुले आज अरूलाई सहयोग गर्न सक्नुहुन्छ। दिन दुखी आदिलाई आफूले सहयोग गर्न पाउँदा पनि केही न केही तपाईहरुलाई खुसी पनि मिल्न सक्छ भन्ने खालको दिन देखिएको छ। आज आत्मबल र हिम्मत आफूले त्याग्नु हुँदैन। हिम्मतका साथमा कुनै पनि काममा अगाडि बढ्नुपर्छ, आँटका साथमा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो र नियम र अनुशासनलाई उल्लङ्घन नगरिकन अगाडि बढे तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। कर्म प्राप्तिका लागि निकै जमेर आफूले लाग्नुपर्ने दिन पनि हो आजको दिनमा। आज
आफूमा भएको ऊर्जाको प्रयोग गर्न पर्ने दिन देखिएको छ। आफूले ज्यादा अल्छी गरिराख्नु चाहिँ राम्रो हुँदैन। भन्दा व्यापार पेसा व्यवसाय आदिको क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि बिहानको समय सामान्य राम्रो रहन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईँहरूले अलिकति अर्थ अभावको महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ। धेरै ठुला ठुला ऋण पान आदि लिन अथवा दिनका लागि अलिकति उचित दिन चाहिँ होइन, आफूले सचेत रहनुपर्छ। आजको दिनमा तपाईँहरूले ज्यादा निलो रङको प्रयोग गरे केही हदसम्म राम्रो हुन सक्ने सम्भावना देखिएको छ र पूर्व दिशातिरबाट कार्यको थालनी गरे तपाईँहरूलाई राम्रो हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। प्रवासी जीवन व्यतीत गर्ने व्यक्तिहरूका लागि आजको दिन सामान्य राम्रो मान्न सकिन्छ। तपाईँहरूले ज्यादा आत्तिनु चाहिँ हुँदैन, मन डर बनाउनु पर्छ भन्ने खालको दिन हो। विशेषतः आज शत्रु पक्षहरू अलिकति ज्यादा जागरुक हुन सक्ने दिन पनि रहेको छ। पठन पाठनमा विस्तारो गरेर मात्र प्रगति हुन सक्छ। छात्र छात्रा आदिका लागि आज तत्काल छिटो छिटो चाहिँ आफूले कुनै पनि काम गर्नु हुँदैन, जो कोहीले पनि वृश्चिक राशि हुने जनहरूले। आजको दिनमा खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि ज्यादा मेहनत गर्नुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ निलो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि रहने देखिन्छ। इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। सेजिटेरियस धनु राशि। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूलाई ज्यादा जिम्मेवारी बढ्न सक्ने सम्भावना देखिएको छ। आज बाध्यतापूर्ण काममा आफूले समय व्यतीत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज आफूले धेरै ठुला ठुला रकम आदिको कारोबार गर्नु त्यति उत्तम चाहिँ हुँदैन र बिल्कुल नयाँ कामको थालनी गर्नु पनि तपाईँहरूका लागि राम्रो हुँदैन। आर्थिक अवस्था सामान्य कमजोर रहन सक्ने सम्भावना देखिएको छ। त्यसैले आज हरेक कामहरूमा आफू सजग त रहनु पर्छ नै। अलिकति ज्यादा हेलचक्रै भयो भने बन्न लागेको काम पनि बिग्रन सक्ने सम्भावना रहनेछ। आज होसियारीका साथमा आफू अगाडि बढ्दै पनि तपाईँहरूले नजिकका मित्रहरूसँग बोल्दा थोरै होस पुर्याउँदै पनि सामान्य विवादमा पर्न सक्ने सम्भावना देखिएको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। विशेष तपाईँहरूले खानपानदेखि लिएर हरेक क्रियाकलापहरूमा सावधान रहनुपर्ने हुन्छ। स्वास्थ्यमा आज केही समस्या नआउला भन्न सकिन्न, उपचार खर्चमा केही वृद्धि नहोला भन्न सकिन्न। आजको दिनमा श्रमिक वर्गले पनि ज्यादा श्रम गर्नुपर्ने अवस्था आउन सक्छ र श्रमको मूल्य पनि कम मात्र आफूले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आशा देखाउनेहरूको भर मात्र आफूले पर्नु हुँदैन। आज आफ्नो काममा आफैले मेहनत गर्नुपर्छ, अरूको लैलैमा आफू लाग्न हुँदैन। आजको दिनमा तपाईँहरू कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रबाट भने राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईँहरूले प्रवासी जीवन व्यतीत गरिरहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्नुहुनेछ। उसत घर परिवारका सदस्यहरूको ज्यादा आफूमा चिन्ता बढ्न सक्ने सम्भावना पनि देखिएको छ। खास गरी आजको दिनमा तपाईँहरूले बन्द व्यापार आदिबाट लाभ लिनका लागि अलिकति हम्मे पर्न सक्ने दिन भए तापनि तपाईँहरू जस्तै दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने केही सक्षम हुन सक्ने सम्भावना पनि देखिएको छ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन पनि तपाईँहरूका लागि रहेको छ र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु भए तपाईँहरूका लागि केही हदसम्म राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आजको दिनमा खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि निकै मेहनत गर्नुपर्ने दिन हो। आज अलिकति तपाईँहरूले मातृपक्षहरूसँग घुलमिल भएर काम गर्दै हुनुहुन्छ भने थोरै सचेत रहनुपर्छ। आफ्ना नजिकका व्यक्तिहरू टाढिन सक्ने सम्भावना पनि रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले निकै मेहनत गर्नुपर्ने दिन हो। आजको दिनमा आज तपाईँहरूले सन्तति आदिका समस्यालाई पनि हल गरिदिनुपर्ने अवस्थाहरू आउन सक्छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको
खालको दिन हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष, राशि इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। Capricorn, मकर राशि। जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा रोकिएका काम आदिलाई पुनः सुरु गर्ने वातावरण बन्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले काम धन्दा आदि प्रति अलिकति ज्यादा चिन्तित हुनुपर्ने दिन पनि देखिएको छ। सहयोगीहरूले भने तपाईहरूलाई प्रत्याशित अथवा अप्रत्याशित ढङ्गले भए पनि साथ र सहयोग गर्न सक्ने दिन पनि देखिएको छ। आज आफूले आर्जन गरेको धनलाई कतै सञ्चय पनि गर्न सकिन्छ अथवा कतै खर्च पनि गर्न सकिन्छ भन्ने खालको दिन देखिएको छ। दीर्घकालिक प्रयोजनमा उपयोग हुन सक्छ। धनको उपयोग भए तापनि आफूले ज्यादा आत्तिन हुँदैन। डर र त्रासलाई न्यूनीकरण गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। उसो त तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था पनि देखिन्छ। पुराना समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्ने दिन हो भने विभिन्न कठिनाई आदिलाई उचित कार्य योजना बनाएर तपाईहरूले विशेष हल गर्न सक्नुहुनेछ र आत्मबलका कारण पनि समाधान गर्न सक्नुहुनेछ। आज बौद्धिक क्षेत्र तपाईहरुका लागि निकै राम्रो मान्न सकिन्छ र प्राज्ञिक क्षमता पनि तपाईहरुको बढ्न सक्ने सम्भावना रहेको छ। हक हित र अधिकारको संरक्षणका लागि तपाईहरूले गरेको प्रयास पनि केही हदसम्म सार्थक हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा बाहिरी व्यक्तिसँग साझेदारी गरेर काम गर्नु तपाईहरुका लागि त्यति उत्तम हुँदैन। यदि घरभित्रकै सदस्यहरूसँग आफूले मिलिजुली अगाडि बढिन्छ भने तपाईहरुका लागि पूर्ण घाटा पनि हुँदैन। आजको दिनमा तपाईहरूले नीलो रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन पनि देखिएको छ भने पश्चिम दिशातिरबाट कार्य गर्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। अस्थिरतामा जोड नदिनुहोला। आजको दिनमा आज समयमा गरेका कामबाट आफू सफल हुन सक्ने सम्भावना देखिएको छ र सोचेर मात्र आफूले बोल्ने प्रयत्न गरे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा प्रवासी जीवन तपाईहरुको निकै राम्रो रहन सक्ने सम्भावना रहनेछ। विभिन्न दुःख पीडा आदिको अन्त्य हुन सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ। गृहिणी वर्ग आदिका लागि आजको दिन पूर्ण खराब होइन। तपाईहरुले गरेको घर परिवारका सदस्यहरूसँगको जुन मेहनत हुन्छ यो मेहनत सार्थक बन्न सक्छ र सबैलाई तपाईहरुले समेटेर अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। विशेष तपाईहरुले आजको दिनमा अलिकति ज्यादा धार्मिक बन्नुपर्ने दिन पनि देखिएको छ। तपाईहरुले ज्यादा आत्तिन हुँदैन, डराउन हुँदैन। आजको दिनमा तपाईहरुले अलिकति आंशिक लाभका लागि भए पनि कडा मेहनत गर्नुपर्ने दिन हो भने छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले ज्यादा आत्तिन हुँदैन। आफ्नो मेहनतको फल आफूले प्राप्त गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि खासै खराब दिन होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। एक्वारियस, कुम्भ राशि। जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा निर्माण व्यवसाय आदिका लागि आजको दिन केही हदसम्म राम्रो मान्न सकिन्छ। आज सामान्य खर्च वर्च आदिमा वृद्धि हुन सक्ने सम्भावना भए तापनि सोचेको काम बनाउन आफू सक्षम हुन सक्ने सम्भावना पनि देखिएको छ। खास गरी वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिनमा काम काजमा अलिकति ज्यादा चाप बढ्न सक्ने सम्भावना हो, तर पनि आफूले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। मनको डर उत्साहमा रूपान्तरित हुन सक्ने सम्भावना देखिएको छ। विशेषतः तपाईहरूले इप्सित कामनाहरू परिपूर्ण गर्न सक्ने दिन त हो, तर बाणीमा भने केही न केही कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा रहिरहेको अवस्था पनि हो।
तर कृष्ण पक्षको चन्द्रमा छ, अलिकति कमजोर चन्द्रमा भएका कारणले गर्दा तपाईहरूको मन पनि कमजोर हुन सक्छ, शरीर पनि कमजोर हुन सक्छ। त्यसैले अलिकति तपाईहरूले ज्यादा मनमा कुराहरू खेलिरहन्छ भने त्यो मनलाई चाहिँ आफूले भुलाउने प्रयत्न गरेको राम्रो हुनेछ। गीत सङ्गीत आदितर्फ आफूले ध्यान केन्द्रित गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज आफूले गर्नै पर्ने कामलाई छोडेर बाह्य विषयवस्तु आदिमा आफू भुलिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आफूले इमर्जेन्सी कतै टाढाका अथवा नजिकको यात्राहरू गर्नु पर्यो भने पनि आफूले सचेत रहनुपर्छ भन्ने खालको दिन हो। स्वास्थ्यदेखि लिएर हरेक कुरामा आफूले हेल्चक्राइ गर्न हुँदैन। हुन त परिवारजन र कर कुटुम्बका बीचमा भने तपाईहरूको सम्बन्ध पूर्ण बिग्रन्छ भन्ने खालको दिन त होइन। एक अर्कालाई सहयोग गरागर गर्नुपर्छ, तर अलिकति सहयोग मागिरहँदाखेरि बिन्ती भाउ गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरूले अलिकति कर्मचारी वर्ग हुनुहुन्छ भने सचेत र सतर्क रहेर काममा खट्नुपर्ने दिन पनि रहेको छ। र तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा अलिकति शत्रु पक्षको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। अरूको आलोचना आफूले खेप्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सामाजिक काममा अगाडि बढ्दै गर्दा तपाईहरू चाहिँ अलिकति अरूको सेवा गर्दै गर्दाखेरि पनि सचेत रहेको राम्रो हुनेछ। हुन त तपाईहरूलाई पूर्ण खराब दिन नै हो, अरूले तपाईहरूलाई पूर्ण हेप्छन् अथवा हेला नै गर्छन् भन्ने खालको दिन त होइन। तपाईहरूले आफूले आफैलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। घिउ कलरको ज्यादा प्रयोग गर्नु भए तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको दिन हो। शरीरदेखि लिएर हरेक क्षेत्रहरूमा तपाईहरूलाई राम्रो हुन सक्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु भए तपाईहरूलाई राम्रो हुनेछ। आज गृहिणी वर्ग आदिका लागि पनि पूर्ण खराब दिन चाहिँ होइन। तपाईहरूले रिस रागमा कन्ट्रोल गर्नुभयो भने आज घर परिवारका सदस्यहरूलाई समेट्न सक्ने सम्भावना पनि देखिएको छ। शान्त रहनुहोला, आज सबैलाई खुसी बाँड्ने प्रयत्न गर्नुहोला। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ अथवा खेलकुद क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने सामान्य राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। पाइसेस मीन राशि। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा विशेष आम्दानीका स्रोतहरू पहिल्याउनका लागि आफू सक्षम हुन सक्ने दिन त हो, तर परिस्थिति अनुसार अहिलेको समय अनुसार आफूले सचेत रहनुपर्ने दिन पनि रहेको छ। गरेका कामबाट आफूलाई घाटा नै हुन्छ भन्ने खालको दिन त होइन, तर कता हो कता आफूलाई चाहिँ सोचेभन्दा ज्यादा फाइदा नै हुन्छ भन्ने खालको दिन पनि होइन। आजको दिनमा आफूले मध्यम लाभ लिन सक्नुहुनेछ। र श्रमिक वर्ग हुनुहुन्छ भने श्रमिक वर्गले आफूले लाभ उठाउन सक्नुहुन्छ। आज अरूलाई खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। र आज तपाईहरूलाई पनि अरूले बोलीले भए पनि चिप्लो घस्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमा तपाईहरूका लागि निकै सकारात्मक पनि मान्न सकिन्छ। चन्द्रमाले पनि तपाईहरूलाई हानि गराइरहेको अवस्था चाहिँ होइन। आजको दिनमा ज्ञान प्राप्तिका लागि पनि दिन राम्रो हो। नयाँ कुनै पनि कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा सचेत रहनुपर्छ। र धेरै ठुल्ठुला रकम आदिको कारोबारहरू गर्दै हुनुहुन्छ भने आज जान्ने बुझ्ने आदिको साथ लिएर अगाडि बढ्नु होला, अथवा देब्रे हातले लेनदेन गर्ने प्रयत्न गरे तपाईहरूलाई केही हदसम्म शुभ हुन सक्छ। आज तपाईहरू पठन पाठन आदिमा रहने छात्र छात्रा विद्यार्थी वर्ग आदिले सामान्य प्रगति गर्न सक्नुहुनेछ। आफ्नो ज्ञानलाई विस्तार गर्ने अथवा आफूले चाहिँ अरूबाट पनि ज्ञान लिने दिन तपाईहरूका लागि रहेको छ। आजको दिनमा कहीँ फँसेका रकम आदिलाई उठाउनका लागि केही प्रयत्न पो गर्नुपर्छ कि भन्ने खालको दिन पनि रहेको छ। पशुपालन आदिका क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भने सामान्य लाभ लिन सक्षम बन्नुहुनेछ। कृषक वर्ग आदिका लागि पूर्ण हानिदायक दिन होइन। तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। पितृधन आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। अनि तपाईहरू चाहिँ विपरीत लिङ्गीय पात्र आदिबाट आफू चाहिँ अलिकति केही न केही सम्मानित हुन सक्ने सम्भावना रहन्छ। यानि कि तपाईहरूले चाहिँ उपहार नै प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि होइन। बोलीले भए पनि अरूले केही न केही रेस्पेक्ट गर्छन् तपाईँहरूको भन्ने खालको दिन चाहिँ रहेको छ। आजको दिनमा तपाईहरूले
गृहिणी वर्ग हुनुहुन्छ भने घरका कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने, आफू व्यावहारिक बन्नुपर्ने दिन पनि रहेको छ। आज अभिभावक वर्गले आफ्ना सन्तति आदिलाई खुसी देख्न सक्ने सम्भावना पनि देखिएको छ। कहीँ शारीरिक पीडा थियो, समस्या थियो, दुःख थियो भने यी दुःख शारीरिक पीडा आदिको अन्त्य तपाईँहरूले गर्न सक्नुहुनेछ। विशेषतः केही न केही भए पनि न्यूनीकरण हुन सक्छ। दीर्घकालिक समस्या हो भने पनि भन्ने खालको दिन हो। केही शरीर हलुका हुन सक्छ। प्रवासी जीवन तपाईँहरूका लागि उत्तम नै मान्न सकिन्छ, त्यस्तो साह्रो हानिदायक होइन। अझ रातो रङको प्रयोग गर्नु भए मीन राशि हुने जनहरूलाई केही हदसम्म शुभ हुँदै जान सक्ने सम्भावना रहनेछ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। विशेषतः माया प्रेममा पनि पूर्ण तपाईँहरू असफल हुनुपर्छ भन्ने खालको दिन होइन र खेलकुद क्षेत्र पनि ठिकै हो। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि। इष्ट देवता हनुमानजी। कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 60% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आए। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।